साथीहरु, आज हामी एनसेल पसलको एपको बारेमा कुरा गर्नेछौँ। एनसेल पसल एउटा नेपाली एप हो। यो एप्लिकेसनमा तपाईहरुले धेरै कुरा हेर्न सक्नुहुन्छ। जस्तै यहाँ सबभन्दा पहिले एनसेल एप खोल्न हामीले एनसेल एपमा क्लिक गर्नुपर्छ। यो सबैले थाहा होला। एनसेल एप क्लिक गरिसकेपछि सुरुमा यस्तो इन्टरफेस आउँदछ, एनसेल लेखेर गाइस। अहिले व्हाइट आएछ, अब एनसेल लेखेर आउँछ। त्यसपछि एनसेल लेखेर आइसकेपछि यहाँ एउटा पिन हाल्ने अप्सन आउँछ गाइस। मैले यहाँ मार्क गरेर हेरेको छु। यहाँ इन्टर पिन आउँछ। इन्टर पिन लेख्ने बित्तिकै यहाँ हामीले आफ्नो जुन पिन हुन्छ त्यो इन्टर गर्नुपर्छ। अनि कसरी इन्टर गर्ने अनि यहाँ इन्टर गर्नुपर्छ। अनि मेरो पिन मैले इन्टर गरिसकेको छु गाइस। अनि त्यहाँबाट लगइन गर्नुपर्छ। यहाँ लगइन गरिसकेपछि सबभन्दा पहिले हाम्रो यहाँ माथि प्रोफाइल हेर आउँछ। यो जुन प्रोफाइल छ यो प्रोफाइलमा यहाँ तल टपअप, प्याक सेल, सिम, अर्डर, ट्रबल टिकट, क्याम्पेन बक्स, सेल्स एकाडेमी, नेटवर्क कभरेज अनि यस्तो धेरै फिचरहरू यहाँ माथि स्क्रिनमा हेराउनेछ। सबभन्दा पहिले अनि त्यहाँ नोटिफिकेसनहरू पनि सबभन्दा पहिले हाम्रो प्रोफाइल हुन्छ। प्रोफाइलमा जाने बित्तिकै सबभन्दा पहिले हामीले आफ्नो त्यहाँ नाम, नम्बर, पसलको नाम, सिटिजनसिप नम्बर अनि जुन स्टकहरू हुन्छ, म्यानेज डिनोमिनेसन, ल्याङ्ग्वेज, ट्रान्जेक्सन पिन, रिसेट ट्रान्जेक्सन पिन, सर्भिस लेभल एग्रिमेन्ट अनि धेरै कुराहरू त्यो भित्र आउँछ गाइज। अनि तपाईहरुले यहाँबाट नै हरेक कुरा कन्ट्रोल गर्न सक्नुहुन्छ। धेरैजनाले कमेन्ट गर्नुभयो त्यो ट्रान्जेक्सन पिन कसरी चेन्ज गर्ने। यहाँ तल ट्रान्जेक्सन पिनको अप्सन दिएछ। यहाँ म्यानेज डिनोमिनेसन, यहाँ ल्याङ्ग्वेज छ, यहाँ चेन्ज ट्रान्जेक्सन अप्सन छ त्यहाँबाट। अनि यहाँ रिसेट ट्रान्जेक्सन पिन गरेर पनि गर्न मिल्छ। अनि यहाँ धेरै कुराहरू अप्सनहरू पाउने हुनेछ। यसपछि हामी अगाडि बढौँ। यसपछि हामी अगाडि बढ्दै टपअपमा जाऊँ। टपअप कसरी गरिन्छ अहिले टपअप सबभन्दा पहिले हामीले जानेछौँ। टपअप भनेको यो हो गाइज, तपाईहरुले थाहा नै होला। टपअप भनेको यहाँबाट हामी पैसा पठाउन सक्छौँ। यहाँ हामीले यहाँ माथि जुन मार्क गरिएको छु यहाँ मोबाइल नम्बर र पैसा हाल्नु पर्नुहुन्छ। सबभन्दा पहिले हामी मोबाइल नम्बर हालिहालौँ। त्यसपछि के गरौँला, मोबाइल नम्बर हालिसकेपछि यहाँ बेस्ट अफरहरू हेराउनेछ। र यहाँ बेस्ट अफर हेराएपछि हामीले यहाँ बेस्ट अफर सिलेक्ट गरेर 110 रुपियाँमा जस्तै 100 रुपियाँ राख्दा 110 रुपियाँ आउँछ। 18 रुपियाँ ट्रान्सफर गर्दा एमबीहरू फ्री आउँछ। र नभए यहाँ तपाईले पैसा इन्टर गरेर जति पैसा पठाउनुहुन्छ त्यो पनि पठाउन सक्नुहुन्छ। सपोजली म 10 लेखेर एकचोटि ट्राई गर्छु। एकछिन रोकेपछि त्यहाँ कन्टिन्यू अप्सन इनेबल हुन्छ। कन्टिन्यूमा क्लिक गरेपछि फेरि एकचोटि कन्टिन्यू गर्नुपर्छ अनि अथवा क्यान्सल गर्नु होला। कन्टिन्यू गरेपछि यहाँ पिन हाल्नुपर्छ। पिन हाल्ने बित्तिकै सबभन्दा पहिले हाम्रो पैसा ट्रान्सफर हुनेछ, टपअप हुनेछ मोबाइलमा। यही हो। अब म अहिले गरिहालिरहेको छु। अनि गाइज मैले टपअप गरिसकेको छु। अनि यहाँबाट अझै यहाँ अप्सनहरू हेरेर छ, प्याक सेल, सिम, अर्डर, ट्रबल टिकट। अब प्याक सेल के हो? प्याक सेल भनेको यहाँबाट हामीहरूले डाटा, भोइस, एसएमएस जस्ता प्याकहरू आरामले पठाउन सक्नेछौँ। जस्तै यहाँ एनसेल यहाँ गरेपछि यहाँ डाटाको अप्सन हुन्छ। विभिन्न डाटा प्याकहरूले हामीले डाइरेक्टली ट्रान्सफर गर्न सक्छौँ। त्यसपछि आउँछ भोइस प्याक। यहाँबाट विभिन्न भोइस प्याकहरू हामीले ट्रान्सफर गर्न सक्छौँ। त्यसपछि आउँछ एसएमएस प्याक। एसएमएस प्याकमा जस्तै एसएमएस कति दिनको लागि हुन्छ त्यस्तोहरू गर्न सक्छौँ। अनि यहाँ एउटा अप्सन आउँछ सिम। सिम भनेको यहाँ अप्सन आउँछ 4G सिम, जुन 3G सिम छ जुनमा 4G डाटा चल्दैन। त्यहाँ 4G डाटा चलाउन जस्तै यहाँ मैले एउटा नम्बर इन्टर गरेँ। नेक्स्ट गरेपछि त्यहाँ मोबाइलमा एउटा कोड पठाउँछ। त्यो कोड पठाइसकेपछि त्यो मोबाइल 3G सिमबाट 4G सिममा जान्छ। अब आउँछ अर्डर। जस्तै हामीलाई अब यति रुपियाँ चाहियो अनि त्यो कम्पनीबाट मान्छे आउँछ। तपाईँनिर पैसा तपाईँले कति एमाउन्ट चाहिएको छ अनि त्यति अनुसारले त्यहाँ मान्छे पठाउँछ तपाईँहरूको पसलमा अथवा जे जसो छ त्यहाँ। अनि त्यसपछि आउँछ यहाँ ट्रबल टिकट। के प्रब्लम पर्यो कुनै सिममा अथवा केमा अनि यहाँबाट हामीले टिकट पठाउन सक्छौँ कम्पनीलाई। त्यसपछि यहाँ अरू फिचरहरूमा जान्छु भने सबभन्दा पहिले आउँछ कमिसन। कमिसनहरू के कस्तो आउँछ हाम्रो ट्रान्सफरमा। त्यसपछि आउँछ क्याम्पेन बक्स। यहाँ के क्याम्पेन चलाउनु सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि आउँछ रिपोर्ट्समा त केही काम छैन। त्यसपछि सेल्स एकाडेमी छ, नेटवर्क कभरेज यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजको लागि यति नै। बाई बाई।